जय राधा माधव जय कुंज बिहारी गोपिजन वल्लभ जय गिरिवरधारी यशोदनंदन ब्रजजन रंजन यमुनातीर वनचारी जय कुंज बिहारी जय राधा माधव जय कुंज बिहारी हरे कृष्णा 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 हरे राम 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 हरे हरे कृष्णा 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 हरे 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 राम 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 हरे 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 कृष्णा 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 हरे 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 राम हरे कृष्णा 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 हरे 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 राम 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 हरे हरे कृष्णा कृष्णा हरे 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 राम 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 हरे हरे जगन्नाथ बलदेव सुभद्रा जय गौरानिताय जय गौरानिताय गौरानिताय जय गौरानिताय जय प्रभु बादा जय प्रभु बादा जय प्रभु बादा कलियुग धर्म हरि नाम संकीर्तन यज्ञ की
शिल प्रभुपाद की निताई गौर प्रेमानंदे। ओम नमो भगवते वासुदेवाय। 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 श्रीमद् भागवतम स्कंद 3 अध्याय 3 श्लोक नंबर 22। तस्य एवं रममान्यस्य संवत्सर गणान् बहून् गृहमेधेषु योगेषु समजायत। तस्यैवं तस्यैव रमामान्यस्य संवत्सर अनेक बहु कोई गृहमेधेषु गृहस्थ जीवन में योगेषु विरक्ति समजायत जागृति हुई। अनुवाद तात्पर्य ऐसी भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की। इस तरह अनेक अनेक वर्ष तक गृहस्थ जीवन में लगे रहे, किंतु अंत में नश्वर यौन जीवन से उनकी विरक्ति पूर्णतया प्रकट हुई। भगवान कभी भी किसी प्रकार के भौतिक यौन जीवन में लिप्त नहीं होते, किंतु जगत गुरु के रूप में दूसरों को ये शिक्षा देने हेतु कि किसी तरह गृहस्थ जीवन शिक्षा देने हेतु कि किस तरह गृहस्थ जीवन बिताना चाहिए, वे स्वयं अनेक वर्ष तक गृहस्थ बने रहे। श्री विश्वनाथ चक्रवर्ती ठाकुर बतलाते हैं कि समजायत शब्द का अर्थ पूर्णतया प्रकट किया है। जब तक श्री भगवान पृथ्वी पर उपस्थित रहे, उन्होंने अपने सारे कार्यों में विरक्ति प्रदर्शित की। इसका पूर्ण प्रदर्शन तब हुआ जब उन्होंने दृष्टांत द्वारा ये शिक्षा देनी चाहिए कि मनुष्य को आजीवन गृहस्थ जीवन में आसक्त नहीं रहना चाहिए। मनुष्य को स्वभावतः विरक्ति उत्पन्न करनी चाहिए। श्री भगवान द्वारा गृहस्थ जीवन से विरक्ति ये नहीं सूचित करती कि उन्होंने अपने नित्य संगियों दिव्य गोपियों से विरक्ति ले ली थी, किंतु श्री भगवान प्रकृति के तीनों गुणों के प्रति अपनी तथाकथित आसक्ति को समाप्त करना चाहते थे। वे अपने दिव्य संगियों यथा रुक्मिणी लक्ष्मियों की सेवा से कभी भी विरक्त नहीं हो सकते, जैसा कि ब्रह्म संहिता 5:29 में वर्णन हुआ है। लक्ष्मी सहस्र शतसंभ मसेव्यमान।
ओम अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति सपदान्तिकं। वन्देऽहं श्रीगुरुं श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपीश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त कंचन गौरांगी राधे वृन्दावनेश्वरी विश्वभानुसुते देवी प्रणमामि हरिप्रिय। वंशकल्पतरुभ्यश्च कृपा सिन्धु एव च तनं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। तन्न प्रभु नित्यानंद श्री अद्वैत गदाधर शिवासादि गौरभक्तबिंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। वाचलम पंगुलंगमते सक्छु जन भगवान जदा जदा ही धर्मस्व ग्लानिर्भवति भारत। जब जब हैन अधर्मस्व तदत्मानं सृजम्। जब जब अधर्मको हैन बढावा हुन्छ त हामी हेर्न सक्छौँ अहिलेको समयमा कलिजुगमा कस्तो अधर्ममा मान्छेहरू लागेको व्यस्त भएको। त्यो अधर्मको नाश गर्नको लागि कुरुक्षेत्रमा गएर पाण्डवहरू कौरवहरूको माध्यममा चाहिँ युद्ध गराउनु भएको थियो। अगाडि हामी हेर्न सक्छौँ भगवान श्रीकृष्ण ज्ञान पनि दिइराख्नुहुन्छ सबैलाई, किनकि भौतिक संसारमा मायामुग्ध जीवेर नाही सत स्मृति ज्ञान। मायामा मुग्ध भएको जीवहरूलाई यो सतरूपमा ज्ञान आउँदैन। ज्ञानको परिणाम के हो कि यो संसारबाट परिणाम विरक्ति। अथवा यहाँ भगवान श्रीकृष्ण आजको श्लोकमा उहाँले स्वयं आचरण किन आपने न आचार कोइले सिकाए ना जाए हैन, आपने न आचार कोइले सिकाए ना जाए, यही तो सिद्धान्त गीता भागवते गाए। तो आफै जब आचरण गरेर देखाउनुहुन्न तबसम्म अरूलाई सिकाउन सक्दैन। त्यो भगवान आउनुहुन्छ कसरी डिटेचमेन्ट खास भगवानको जुन मतलब शिक्षा गीताको शिक्षा अनुसार हामी गयो भने कि जन्म मृत्यु जरा व्याधि दुःख दोषनु दर्शनम, यो संसारको वास्तविक रूप के हो? जन्म मृत्यु जरा व्याधि। यो भक्तहरूको अगाडि चाहिँ नयाँ कुरो होइन यो, किनकि गीतामा छ शास्त्रमा सबै ठाउँमा दिएको छ यो ब्रह्माण्ड यो जुन संसार यो चाहिँ जन्म मृत्युको संसार हो, भयानक। यहाँ सबैले जन्म मृत्युमा फसेको हुन्छ। मृत्यु लोक भनेको छ यो, विशेष गरेर पृथ्वी लोकमा त घरिघरि जन्म मृत्यु भइरहेको छ। यो धेरै मतलब यो कुरा होइन कि हेर्दाखेरि, तर फेरि मृत्यु संसार हो सागर हो। यो मृत्यु संसारमा यो सागर जस्तै हो, मृत्यु भइरहेको छ कि सबैलाई हैन। तर भक्तहरूले जस्तो कोलीको कल्मस युक्त जुन युगमा कसरी यी कोली महाराजलाई पनि कमजोरी पार्न सक्छ, त्यो चाहिँ कलिजुगे युग धर्म नाम संकीर्तनले। तो यहाँ भगवान श्रीकृष्णको एकचोटि शिल प्रभुपाद उहाँ चाहिँ उहाँको शिष्यहरूलाई प्रथमबार चाहिँ नरसिंहदेवको फोटो चाहिँ राख्ने लो टेम्पलमा राख्नु भनेर दिनुभएको थियो। शिष्यहरू त भन्नुभयो हो यो के हो भयानक हो, यस्तो भगवानको रूप देख्यो भने त अरू मान्छेहरू त आउँदैन, डर लाग्दो हुन्छ, अब के गर्ने भनेर उनीहरू के गर्नुभयो टेम्पल रुमबाट निकालेर पछाडि राखिदियो। डर लाग्दो फोटो छ। किन मैले त प्रभुपादसँग सधैँ सुन्छु कि कृष्ण सर्व आकर्षक, सबैले आकर्षण गर्ने, सबैले उहाँले माया गर्ने त्यस्तो रूप भागवतममा पहिले श्लोकमा पनि भनेको छ। भगवान वास्तवमा हामीलाई जुन यो अनि पक्का कुरा राख्नु भएको छ 1 नम्बर श्लोकमा हैन कि के रे श्री ओम नमो भगवते वासुदेवाय हैन के जन्म दश यतन व्यात इतर तत्व अर्थ सविज्ञ सराट तेने बम्ब हृदयादि कवे मुयन्ति यत सुरय तेजमरी मिदाम जता विनिमय अत्रुति सर्गनि छ हैन। तो हामी हेर्न सक्छौँ भगवानको परिभाषा उहाँले बताउनुहुन्छ कि स्वयं कृष्ण यो अनन्तकोटि ब्रह्माण्डको मालिक भगवान स्वरूप श्रीकृष्ण हुनुहुन्छ भनेर। त्यसपछि भगवान श्रीकृष्ण चाहिँ सर्वज्ञ हुनुहुन्छ,
सबै कुराहरू भूत भविष्य वर्तमान सबै कुराहरू थाहा हुन्छ। फेरि भगवान श्रीकृष्ण स्वतन्त्र हुनुहुन्छ। भगवान श्रीकृष्ण सबैलाई ज्ञान प्रदान गर्नुहुन्छ, इभन ब्रह्माजीलाई पनि, आदि कवि हैन, और सबैलाई भगवान मोहित पनि गर्न सक्छ हैन, सूर्य हैन, देवताहरूलाई पनि ऋषिहरूलाई पनि मोहित बनाइदिन सक्छ। तर आफैले कहिले पनि मोहमा पर्दैन, मोहित बन्न सक्छ। अरू भगवानको सम्पूर्ण शक्तिले ब्रह्माण्डको सब मतलब पुरा शक्तिको सञ्चार गर्नुहुन्छ। अरू एउटा कुरा हो कि यो आफ्नो स्थिति बुझ्नको लागि यो बद्ध जीवहरू यो संसारमा फँसेको छ, यो संसारबाट निस्केर भगवानको धाम पुग्नुपर्ने हुन्छ। यो साध एउटा विषयमा एकदम पक्का रूपमा भनिदिनु भयो कि भगवानको भगवनत्व। त्यहाँ हेर्न सक्छु भगवानको एउटा जुन गुण पनि हो हैन, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस्श्रियो हैन, जुन यो ज्ञान वैराग्यस्यैव इति सन्नम भगवान। त्यो छवटा ऐश्वर्य भगवान शब्दको अर्थ हो यहाँ हामी बुझ्न सक्छौँ कि भगवान सबै कुरामा विरक्त हुन्छ। त्यो यहाँ भौतिक संसारमा जीवहरू जुन पनि कार्य गर्ने बित्तिकै आसक्ति भइहाल्छ। ल भगवानले हामीलाई त थाहा छ यो संसार अनित्य दुःखलयम अशाश्वतम, तर पनि काम गर्दाखेरि जहाँ पनि हामी लाग्छौँ यो तटस्थ जीव कृष्ण भगवान श्रीकृष्णको त्यो विषयमा चैतन्य चरितामृतमा लेखेको छ कि कृष्णेर स्वरूप आर शक्ति त्रय ज्ञान, जार है तार नाही कृष्ण ते अज्ञान। कृष्ण भगवानको स्वरूपको विषयमा जसलाई थाहा हुन्छ और भगवानको तीनवटा शक्ति हैन, तीनवटा शक्ति के हो? अन्तरङ्ग, बहिरङ्ग और तटस्थ शक्ति। यो तीनवटा शक्तिको बारेमा और भगवान श्रीकृष्ण परम पुरुष यो विषयमा थाहा भयो भने उहाँले कृष्णमा अज्ञान हुनु सक्दैन। त आजको श्लोकमा हामी हेर्न सक्छौँ भगवान द्वारिकामा प्रभुपादले त्यसपछि प्रभुपाद आउनुहुन्छ, आएर भन्नुहुन्छ अरे नरसिंहदेवको भगवानको फोटो कहाँ गयो? शिष्यहरू भन्नुहुन्छ प्रभुपाद यस्तो यस्तो उहाँले हेर्दाखेरि अहिले डर लाग्दछ, त्यही भएर निकालिदियो हामी, खोइ आउँदैन होला। त्यसपछि थाहा छ तिमीहरूलाई यो नरसिंहदेव भगवान स्वयं श्रीकृष्ण हो भन्ने बित्तिकै सबैले अरे प्रभुपाद यो कसरी सम्भव हुन्छ? कृष्ण त सर्व आकर्षक हुन्छ, एकदम सुन्दर हुनुहुन्छ, यो कसरी हुन सक्छ? उहाँले भन्नुभयो कहिले कहिले भगवान यस्तो रूप पनि लिनुहुन्छ हैन। त्यही भएर भगवानको विषयमा जान्ने व्यक्तिहरू दुर्लभ छ। अहम आदि देवानाम, देवताहरूले पनि मलाई चिन्न सक्दैन त, और हाम्रो त बद्ध जीवको त कुरा के हो? त्यही भएर हर कार्य यो संसारको विरक्ति उत्पन्न गर्नको लागि शिक्षाले पनि हुँदैन। त्यही भएर भगवान आफैले देखाउनुहुन्छ गृहस्थ जीवनमा पहिले सुखदेव गोसाई भन्नुहुन्छ कि निन्द्रा ह्यते नक्तम व्यवयेन च जोवय दिवा च अर्थे वया राजन कुटुम्ब भरणेन वा हैन। त्यो यो संसारमा गृह मेदीहरू के गर्छ? आफ्नो त्यो निन्द्रा आर यौन सुख एको व्यक्तिहरूले कसरी सम्झाउने त? त्यहाँ भगवान पनि प्रभुपाद भन्नुहुन्छ कि भगवान जो पनि गृहस्थको रूपमा लीला गर्दै हुनुहुन्छ। कस्तै गृह मेदीको, गृह मेदी मतलब गृहमा जसको बुद्धि मेधा, गृह मेदी त्यो गृहमा जसको बुद्धि हुन्छ त्यहाँ सामान्य गृहस्थको रूपमा रोल गर्न सक्छ। गृहस्थ किन, अब सुँगुरको रूपमा पनि आउन सक्छ, माछाको रूपमा पनि आउन सक्छ हैन। भगवानको अचिन्त्य शक्तिको विषयमा हामीलाई हाम्रो दिमाग अनुसार हामी बुझ्न सक्दैन। त त्यस्तै त्यो भगवान श्रीकृष्ण यहाँ विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ कि यो भगवान श्रीकृष्ण हेर्दाखेरि कि साधारण जीवन गरिरहेछ और उहाँले विरक्ति, खास उहाँको लागि विरक्तिको रोल किन खेल्नुपर्ने हो? उहाँ त आध्यात्मिक उहाँको शक्ति जुन लक्ष्मी स्वयं हैन रूपिणी उनीहरूसँग आनन्द लिइराख्नु भएको छ मतलब आध्यात्मिक शक्तिमा छ, यो भौतिक प्रकृति छैन हैन। माया दक्षिण प्रकृति सुवतेश चराचरण, भगवानको त अध्यक्षतामै यो भौतिक प्रकृति कार्य गर्छ। तर उहाँ जुन छ महात्मा नाम सु माम पर्थे दैवी प्रकृति आश्रित, महात्माहरू त भगवानको दैवी प्रकृतिमा हुन्छ। तर भगवान जब जब यो संसारमा आउनुहुन्छ उहाँ आफ्नो योग शक्तिको माध्यममा कार्य गरे हुन्छ, मायामा कहिले पनि उहाँ भ्रमित हुँदैन। त त्यस्तै
जुन यहाँ विशेष गरेर मतलब गृहस्थ जीवनमा कसरी शिक्षा दिनुहुन्छ, त्यही भएर चाहिँ भगवानको जुन लीला छ नि, भगवानको रूप छ नि, धेरै रूप हुन्छ हैन। जस्तो श्रीकृष्ण जतिको खेला, जति पनि भगवान श्रीकृष्णको खेल अथवा यो ड्रामाहरू देखाउन आउँछ नि, यो लीलाहरू भन्न हुन्छ नि, सबै लीलाहरूमा हैन कृष्ण जतिको खेला तार मध्ये सर्वोत्तम नरलीला, त सर्वोत्तम नरलीला नरबपु ताहार स्वरूप, सबै उत्तम सबभन्दा नर लीला जो मनुष्य रूपमा लीला गर्नुहुन्छ, यो सर्वोत्तम हो। किन मनुष्य रूपमा लीला गर्नुहुन्छ? किन अब भगवान यहाँ किन गृहस्थ रूपमा गर्नुहुन्छ कि साधारण गृहस्थ रूपमा, किन साधारण मान्छेहरूलाई यो सम्बन्ध उहाँको विषयमा बुझ्नको लागि सजिलो बनाइदिनु भयो हैन। तर यहाँ हामी फेरि साधारण रूपमा लिए भने फेरि हाम्रो चेतनामा फेरि उल्टा हुन सक्छ, किन भगवान यहाँ दिव्य सम्बन्ध भक्तहरूसँग हुन्छ भगवानको। त्यहाँ नारद मुनि पनि आँचोमा परेको थियो एकचोटि। नारद मुनि जानुहुन्छ द्वारिकामा, द्वारिकामा कस्तो किसिमको लीला गृहस्थ भगवानले गृहस्थ जीवनमा, किन प्राय जस्तो गृहस्थ मान्छेहरू कस्तो फ्रस्ट्रेसन हुन्छ, टेन्सन हुन्छ, एउटा बिहा गरेर त मान्छे परेसान हुन्छ। यो पालि 16,061 एकजना मलाई नेपालगञ्जमा सोध्नु भयो थियो बुक डिक्सनमा जाँदाखेरि। एकजना माताजी आउनुहुन्छ, गुरुजी मलाई एउटा यस्तो किताब दिनु त, भगवान श्रीकृष्णको बारेमा पूर्ण रूपमा म जान्न चाहन्छु, किन मान्छेहरू के प्रवचन गरेर घुम्छ, भन्छ कृष्ण 16,108 रानी बिहा गरेछ, यस्तो पनि हुन्छ भने उहाँले विश्वास। भगवान परम पवित्र कसरी गर्नु सक्छ यो कार्य? हुँदैन। फेरि गोपीहरूको कापडा लिएर टान्नुहुन्छ, यस्तो गर्नुहुन्छ, 16,100 बिहा, यो त बदनाम हो भगवानको नाममा भनेर उहाँ त्यस्तै हिसाबले उत्साहपूर्वक आयो मसँग कुरा गर्नको लागि। अब मैले के भन्ने, त्यसपछि कृष्ण बुक उहाँलाई समाउनु भयो, यो यसमा छ कृष्णको बारे, किन हुँदैन मजाले छ, तर त्यो 16,108 यस्तो बिहा फिया छैन नि यसमा। के भन्ने त भने कि किताब लिँदैन फेरि यस्तो हो 16,108 एउटा जुन श्रीमतीको कुरा छ नि, बाहिरको मान्छेहरू भन्नुहुन्छ नि, त्यो कुरा यसलाई किन भनेको छ, त्यो कुरा उनीहरू किन भन्छ, यसको विषयमा स्पष्ट रूपमा स्पष्टीकरण गरेको छ। तपाईँ पढ्नुहोस्। तर पढ्दाखेरि मलाई डर लाग्यो, अब यो पढ्यो भने 16,108 एउटा लेखेछ, अब यो किताब फालिदिन्छु होला। त्यसपछि मैले भन्यो तपाईँ पढ्दाखेरि राम्रोसँग ढोग्नु भगवानलाई, हे भगवान तपाईँको अचिन्त्य लीला, तपाईँको गुणको विषयमा हामी कसरी जान्न सक्छौँ, हामीले बुद्धि दिनुहोस् होला तपाईँको विषयमा जान्नको लागि। त यस्तो रोज ढोग्दै प्रार्थना गर्दै पढ्यो भने भगवान उहाँको हृदयमा परमात्मा रूपमा क्लिक गरिदिनुहुन्छ कि वास्तविकता बुझ्नु सक्छ कि हैन। मतलब मान्छेहरूको त्यो चिन्ता गर्नै सक्दैन। 16,108 रानी त छोडिदिनुहोस्, द्वारिकामा यस्तो महलहरू थियो, भगवान के कस्तो वैराग्य, हर कार्य भगवान यहाँ विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ, हर कार्य यो पृथ्वीमा त गर्नुहुन्छ, भगवान लीला गर्नुहुन्छ, हर कार्यको पछाडि उहाँ विरक्तिको शिक्षा दिनुहुन्छ। जुन वृन्दावनमा त्यत्रो त्यो पनि विरक्ति हैन, सबै कुराहरू उहाँले विरक्ति गर्नुहुन्छ। त्यत्रो गोपीहरू सबै भगवानले माया गर्नुहुन्थ्यो, अरू हामीले यो संसारमा एउटा श्रीमती माया गऱ्यो भने त बुढो वयस उमेरमा पनि हैन, रिटायर लाइफ रिटायर हैन, टायरलाई फेरि रि गरेर चिप्काउनु लाग्छ हैन, हामी चिप्केर बस्छौँ हैन, मतलब यस्तो अवस्था छ। त्यही भएर भगवान भन्नुहुन्छ यो संसारमा भोपत भन्नुहुन्छ सबै व्यक्तिहरूको लागि यो संसारमा बस्ने ठाउँ होइन, सबै व्यक्तिको लागि। किन यसमा दुःखलाई मससतम, मृत्यु संसार हो, यहाँ मृत्यु भइरहेको छ हैन। निश्वास नै विश्वास, हामी रोज रोज सुन्छौँ यहाँ। अब कोरोनाको समयमा पनि हामीलाई विश्वास छैन मर्छु भनेर, होइन, हामीले त पक्का रेडी हुनुपर्छ। यो मृत्युलाई जय गर्नको लागि एउटा औषधि छ हैन, अन्तकाले च ममेमर स्मरण मुक्त काले वरम। त हामीलाई स्मरण, कृष्ण स्मरण गर्नेको हामी यति तीव्र भावना राख्नुपर्छ कि जहिले पनि हाम्रो मृत्यु, परीक्षित महाराजले त 7 दिनभित्र उहाँले मृत्यु भयो थियो, 7 दिन थाहा भयो थियो, तर हामीलाई कोही ग्यारेन्टी छैन। अब कोरोनाले त अब कति नै बचाउँछ हैन, लाग्यो भने त खतम भइहाल्छ। त्यही भएर हामीसँग एउटा ठुलो अस्त्र छ। अहिलेदेखि हामीले सिरियस रूपमा हामीले भगवानको लीला कार्य, भगवानको जुन दिव्य कार्यहरूको बारेमा हामी चिन्तन गर्नुपर्छ, स्मरण गर्नुपर्छ, बार बार श्रवण गरिराख्नुपर्छ। आज सुन्यो भने भोलि बिर्सिन्छ हामी। सबभन्दा पहिले हामी आत्मा हो, यो त कुरा हामी बिर्सिन्छ सबभन्दा पहिले। त्यो चाहिँ हामीले श्रवण नित्य रूपमा गरिराख्नुपर्छ भगवानको दिव्य लीला। अरू भगवान लीलाहरू गर्ने आउनुहुन्छ जीवलाई आध्यात्मिक संसारमा मौका दिनको लागि।
त्यो त्यस्तै जुन नारद मुनि जानुहुन्छ द्वारिकामा के गर्नुहुन्छ भगवान लीला हेर्नुहुन्छ भनेर गृहस्थ लीला। अरे हर महलमा मैले सोचेको थियो पहिले 16,108 एउटा ताजमहल होला, ठुलो ठुलो महल होला, तर यहाँ मैले अस्ति पढेको थियो 10 काण्डमा लेखेको छ कि 16,108 होइन 9 लाख महल छ, त्यो पनि सुन चाँदी होइन परसमणिले बनेको। परसमणि मतलब त्यो छुने बित्तिकै सुन मान्ने। कति ऐश्वर्य कति सम्पन्न सम्पत्ति सम्पन्न जुन राजमहल द्वारिका होइन त्यो त्यागेर पनि भगवानको कोही आसक्ति छैन हैन त। त्यागेर समुद्रमा नि डुबाइदिनु भयो। अरू सबै कौरव यदु वंशहरूलाई सबैलाई त्यागेर भगवानको धाम लिएर जानुभयो। पुरा उहाँको लीलामा प्रदर्शन गर्नुभएछ कि यत्रो सम्पत्ति यत्रो ऐश्वर्य यत्रो श्रीमतीहरूसँग आनन्द यस्तो गाधा जस्तो खानु परेको थिएन उहाँलाई कि पैसा छैन आहा के गर्ने एकदम गृहस्थ जीवन गाह्रो छ त्यस्तो छैन। दिन उहाँले त लाखौँ लाखौँ गाई दान दिनुहुन्थ्यो ब्राह्मणहरूलाई। त्यस्तो उहाँले पुरा सम्पूर्ण सिकाउनुहुन्छ। नारद मुनि जाने बित्तिकै उहाँको चरण कमल धुलाएर उहाँलाई त्यो चरण जल छिर्काउनुहुन्छ। गृहस्थहरूको धर्म कसरी हुन्छ, साधु सन्तहरूले रेस्पेक्ट यो पनि देखाउनुहुन्छ। नारद मुनि त अचम्म मक्का पर्छ। भगवान उहाँलाई थाहा थियो भगवान हो, तर के गर्ने अब भगवान यो आफ्नो आचरण गरेर यो ड्रामा खेल्न आएछ कि होइन, उहाँले ड्रामामा देखाउनु पर्यो भनेर उहाँ पनि ठिकै छ भगवान देखाउनु खोजेको यो कुरा शिक्षा दिएर त्यहाँ चाहिँ उहाँ पनि चुपचाप के पनि नभनेर ल ल ठिक छ भनेर पुरा होइन साधु जस्तो भनेर बस्नुभयो। भगवान उहाँको चरण धोएर त्यसपछि अरू घरमा जानुहुन्छ, कोही उहाँको छोरासँग खेल्नुहुन्छ, कोही ब्राह्मणलाई दान दिनुहुन्छ, कोही योग गर्नुहुन्छ, कोही के छुट्टै छुट्टै कार्य गरिरहेछ भगवान 16,108 एउटा भागमा। त यो कुरामा एकचोटि रूपकेनीकोसँग कुरा आउँछ। भगवान श्रीकृष्ण आनन्द अब गृहस्थ जीवनमा यस्तो मतलब देखाउनुहुन्छ कि एउटा श्रीमान श्रीमतीको कहिले कहिले हाँसो रस होइन हाँसी मजाक पनि गरिराख्नुपर्छ, नत्र त झ्याउ हुन्छ एकै ठाउँ कसरी बस्ने होइन। त्यो त्यस्तै हाँसक मजाक गर्दाखेरि भगवान श्रीकृष्ण रूपकेनीसँग कुरा राख्यो, हे रूपकेनी देवी, हे सुन्दरी होइन तिमी त मलाई बिहा गरे त विशेष गरेर मेरो मसँग बिहा गरेको जुन स्त्रीहरू छ नि यिनीहरू त दुःखै दुःख भएको छ भनेर। त्यसपछि भन्नुभयो तिमीले त यत्रो राजकुमार यत्रो सम्पत्ति सम्पन्न व्यक्ति शिशुपाल जस्तो यिनीहरू बिहा गर्न लागेको थियो, तिमीले मूर्खता काम गर्यो मसँग बिहा गरेर होइन। आज अहिलेसम्म भन्नुहोस्, अहिलेसम्म म राम्रो एउटा राजा राजकुमार देखेर तिमीलाई बिहा गराइदिन्छु भनेर भन्नुहुन्छ भगवान श्रीकृष्ण भन्नु खोजी। अब भगवानले खास रूपकेनीको अलिकति हुन्छ नि, अब भगवानको त्यस्तो बानी थियो कि वृन्दावनमा सब गोपीहरू डाँट्नुहुन्छ क्रोध गर्नुहुन्छ त्यो रस आस्वादन त्यो यहाँ पनि उहाँले अलिकति खेल्नुको लागि त्यो भन्नुभएको थियो। तर रूपकेनी देवी बेहोस हुन्छ त्यो कुरा सुनेर। त्यही आचार्य विश्वनाथ चक्रवर्ती ठाकुर अरू श्रीधर स्वामी यिनीहरूको टिकामा लेख्नुहुन्छ कि रूपकेनी देवी उहाँले सोच्नुभयो यो भगवानको त विभिन्न लीलामा कस्तो कस्तो अद्भुत अद्भुत कार्य गर्नुहुन्छ, सीतालाई छोडिदिनुहुन्छ, यसलाई छोडिदिनु मलाई पनि छोड्नुहुन्छ कि भनेर मलाई डरेर बेहोस भयो। पछि उठाएर फेरि शान्त पार्यो। त्यसपछि रूपकेनी देवी उहाँले सोध्नुहुन्छ कि तपाईँले जुन भन्नुभएछ नि जुन एउटा भिखारीको कुरा सुनेर मलाई तिमीले चिठी पठाउनु भयो, त्यस्तो राजकुमारहरूलाई त्यागेर मलाई स्वीकार गर्नुभयो, यो मूर्खता। अच्छा मलाई मूर्खता भन्ने, म चाहिँ राजकुमारी हो त्यही भएर राजकुमारसँग बिहा गर्नुपर्ने थियो। त्यत्रो महान महान राजाहरू तपाईँको भक्त बन्नको लागि सबै संसारको सम्पत्ति छोडेर जङ्गलमा गएर तपाईँले खोजिरहेको थियो, तिनीहरू मूर्ख हो। मलाई टेन्सन हुन्छ। अच्छा मलाई मूर्ख भन्नुहुन्छ होइन, तिनीहरू त मूर्ख छैन। अरू एउटा कुरा, यो संसारमा जुन स्त्रीहरू तपाईँले छोडेर अरूलाई पति रूपमा पूजा गर्नुहुन्छ त्यो त श्मशानमा मुर्दा लासलाई पूजा गर्ने जस्तो बराबर हुन्छ। मतलब तपाईँ वास्तविक सबैको पति हो। अब यो कुरा आउन सक्छ पति पत्नीको सम्बन्ध, वास्तविक सम्बन्ध प्रकृति पुरुष, हर जीव प्रकृति हो, पुरुष भगवान एकजना हो। अरू हर स्त्री सेवक हो, हर पुरुष सेव्य हो। तो भगवानको दृष्टिकोणबाट हामी सबै भगवानको सेवक हो और भगवान सेवक भगवानले सेवा गर्नुपर्ने। तो स्त्री और पुरुषको जुन
मतलब के भन्छ ए गर्नु मिल्छ यस्तो हिसाबले। यस्तो स्त्री पुरुष खालि शरीरले होइन हैन, त यस्तो सिद्धान्तलाई हामीले बुझ्नुपर्छ। त यहाँ जुन के अरे जुन यो द्वारिका लीलामा यस्तो कुराहरू हेर्दाखेरि अब उहाँले रुक्मिणी देवी भन्नुहुन्छ कि तपाईको लागि त सबै कुराहरू त्यागेर आउनको, तपाईले प्राप्त गर्नको लागि सबै कुराहरू त्यागिदिन्छ यो संसारमा मान्छे। तपाईले ब्रह्मा शिव आदि हैन यिनीहरू पनि तपाईले पूजा गर्नुहुन्छ हैन, तपाई के भन्नुहुन्छ हैन भनेर चाहिँ यो कुरा उहाँले तर्क दिनुहुन्छ कि भौतिक संसारमा मान्छेहरू भगवान श्रीकृष्ण को लागि यस्तो प्रश्नहरू राख्न सक्छ भने उहाँ त्यहाँ तर्कको यो काट्नुहुन्छ। त्यसपछि भगवान भन्नुहुन्छ हैन तिमीले त पुरा मलाई चेक गरेको थियो खास त मैले हैन, र तिमीले पक्का मतलब ए छ भनेर उहाँले भन्नुहुन्छ। त त्यसकारण हामी हेर्न सक्छौँ जुन भगवानसँग जुन यो द्वारिकामा जुन लीला सम्बन्ध भइरहेछ यो आध्यात्मिक शक्ति, त्यो पनि भगवान सबै कुराहरू त्यागेर यो संसारबाट, यो संसारमा जुन पनि कार्यमा लागेको व्यक्ति सबैलाई यो त्याग वृत्ति लिएर आउनुपर्छ। त्याग्नु सकेन भने हामीलाई के हुन्छ, मृत्युको समयसम्म यो संसारमा आसक्तिको परिणाम दुःख हो। त्यही भएर भगवान भन्नुहुन्छ सर्वधर्म परित्याज्य, किन हामीलाई दुःख भगवानलाई हेर्नु चाहँदैन कि भगवानले हाम्रो दुःख हेर्नु चाहँदैन। त्यही भएर पहिलेदेखि हामीले शिक्षा दिनुहुन्छ कि यो संसारमा कुनै पनि वस्तुमा आसक्ति नहो। हेर्न सक्छु चैतन्य महाप्रभु उहाँको 16 वर्षको श्रीमतीलाई त्यागेर सन्यास लिनुहुन्छ, बुढी आमालाई त्यागेर सन्यास लिनुहुन्छ। उहाँले सन्यास लिँदाखेरि त सबै नवद्वीपवासी उनीहरू पुरा एक जना भन्नुहुन्छ अब त घरमा आगो लगाइदिनुपर्छ और हामी जब जोगी भएर घुम्ने, महाप्रभु छैन अब के गर्ने, जीवन बेकार भयो भनेर सबैजना हैन। अरे महाप्रभु जब जुन राति उहाँ सन्यास लिनको लागि जानुहुन्छ त्यो राति आमा जागेको हुन्छ उहाँको। चैतन्य महाप्रभु सच्ची माता कति माया गर्नुहुन्छ महाप्रभुलाई, त्यस्तो अवस्था पनि उहाँले त्यागेर जानुहुन्छ कि मरे ना मानिले सब लोग हबे नाश, इति लागि कृपा अर्थे प्रभु करिलो सन्नास। मलाई मान्दैन भने यो लोग नाश हुन्छ, सबै नरकमा जान्छ, त्यो मलाई मान्यो कमसे कम सन्नास लिएर मलाई माया माने भने पनि उनीहरूको उद्धार हुन्छ भनेर। त्यसको लागि जीवहरूको कल्याणको लागि उहाँले सन्यास लिनुहुन्छ, सन्यास लिएर जानुहुन्छ। त हेर्न सक्छौँ जुन चैतन्य महाप्रभुको जुन शिक्षा, जुन चैतन्य महाप्रभुको जुन चीज मतलब यो भगवानको विशेष एउटा वैराग्य, भगवानको एउटा शक्ति हो। यही जुन 6वटा ऐश्वर्यमा एउटा ऐश्वर्य हो। और उहाँ यो संसारको मान्छेहरूले खास यहाँ विश्वनाथ चक्रवर्ती ठाकुर भन्नुहुन्छ कि खास उहाँलाई वैराग्य किन देखाउनु पर्यो, त्यहाँ किन छोड्न आउनु पायो। उहाँ त आध्यात्मिक शक्ति यो लक्ष्मीसँग, यहाँ लास्टमा प्रभुपाद उदाहरण दिनुहुन्छ, लक्ष्मी सहस्र शतसम्भ मसेव्य मानम गोविन्दमादि पुरुषम तमाम भजामी हैन। हजार हजार लक्ष्मी त उहाँको सेवामा, उहाँको सेवाबाट मतलब लेने परित्याग गर्नेको लागि यो छैन। इभन त्यहाँ भनेको छ लक्ष्मीजी पनि यस्तो सेवा गर्नुहुन्छ रे द्वारिकामा कि हजार हजार लक्ष्मीहरूको लाइन थियो, हजार हजार दासी थियो उहाँको, तर लक्ष्मी स्वयं भगवान श्रीकृष्णको सेवा गर्नुहुन्थ्यो हैन। त त्यस्तो मन्दिरको सेवा, अरे यो सेवा भगवानले किन वञ्चित गर्नु पर्यो, किन भगवान त नित्य रूपमा उहाँले लिइराख्नुहुन्छ। तर यहाँ भौतिक संसारमा मान्छेहरूलाई शिक्षा दिनको लागि यो 3वटा गुणले काम गर्छ। यो चाहिँ हामीलाई त्यागवृत्ति लिएर आउनुपर्छ, नत्र यो संसारमा हामी हैन फास्छौँ। जन्म मृत्यु जरा व्याधि सधैँ एउटा पशु जीवन, मानव जीवन, कहिले के जीवन हामीलाई घुमिराख्नुपर्छ। और त्यसैको कारण भगवान श्रीकृष्ण यस्तो साधारण मनुष्य रूपमा लीला गर्नको लागि आउनुहुन्छ। और यो लीलाको स्मरण गर्दै गर्दै भगवानसँग हामी नजिक आउनको लागि एउटा मौका दिइराख्नुहुन्छ भगवान, हर उसमा, हर लीलामा, हर उहाँको कार्यहरूमा हैन। त्यस्तै कलिजुगको लागि असम्भव हो भगवान प्राप्तिको लागि, भागवत भक्तिको लागि असम्भव। कलिजुगको सबै जना त दोषले भरेको, कसले दोष निधराजन आस्तिको एक महात गुण, सबै दोषले भरेको। अब
कसरी यो दोषबाट हामी बाँचेर भगवानको भजन साधन गरेर भगवानको धाम जान सक्छौँ हैन। एउटा कवि कर्ण पोहोरको जुन चैतन्य चन्द्रोदय एउटा नाटक बनाउनु मतलब लेख्नु भएको छ कवि कर्ण पोहोरको हैन, चैतन्य के अरे चन्द्रोदय एउटा नाटक बनाएको छ। त्यो नाटकमा छ कि कली खास कलिजुग भनेको कली महाराज यो कलिजुगको राजा हो, राजगद्दीमा बसेको छ। अब कसरी चलाउने त्यहाँ लेखेको छ। महाप्रभुको जन्म लीलाको बारेमा त्यहाँ लेखेको छ कि महाप्रभुको जब जन्म भएको त्यो समयमा कली महाराजले आफ्नो पार्षदहरूसँग सभा बसिरहेको थियो। त्यो सभामा को थियो उहाँको पार्षद? काम, क्रोध, लोभ, मद, मत्सर्य सबैजना एकदम उत्साह थियो। किन कलिजुगलाई पुरा प्राधान्य दिँदै है कली महाराज की जय, सबै ठाउँमा हामी तपाईँको प्रभाव फैलाइदिएको छौँ, चिन्ता गर्नै पर्दैन। तर कली महाराज जब उहाँले थाहा भयो कि चैतन्य महाप्रभुको जन्म भइरहेछ त्यो समयमा उहाँले थाहा हुने बित्तिकै कली महाराज थत्थर काम्नुहुन्छ। अरू त्यो काम्ने हेर्ने बित्तिकै उनीहरूको पार्षदहरू सोध्नुहुन्छ, महाराज तपाईँ यस्तो कामिरहेछ किन भनेर भन्नुहुन्छ। उहाँले भन्नुहुन्छ उहाँ आइसक्नु भयो, त्यो एकजना ब्राह्मण केटा आइसक्यो, अब डर लाग्दो हुन्छ हाम्रो लागि, हाम्रो अब सबै बन्द हुन्छ, हामीले अब खतम गरिदिन्छ यो भन्नुहुन्छ। क्रोधले भन्नुहुन्छ, महाराज कली महाराज तपाईँले चिन्ता गर्नु पर्दैन, मैले यो क्रोध सबैको भित्र यस्तो छिराइदिन्छु, दूषित गरिदिन्छु। त कली महाराज भन्नुहुन्छ, क्रोध भाइ पार्षद मेरो पार्षद थियो, यो बालकको सङ्गतले यस्तो प्रभाव पारिदिन्छ कि यसको सङ्गतले अधार्मिक मान्छेहरू सबै पाप कार्यहरू छोडेर शास्त्र पालना गर्ने थाल्छ। यिनीहरू धार्मिक धर्म पालना गर्ने थाल्छ। आर धर्म पालना गरेर उनीहरूको हृदय यति निर्मल हुन्छ, त्यो निर्मल हृदयमा भगवानको भक्ति स्थापना गर्नुहुन्छ। त्यो सुन्ने बित्तिकै त्यसपछि लोभ बन्नुहुन्छ। अरू कली महाराज भन्नुहुन्छ, अरू त्यो क्रोध त छोडिदिनुहोस्, उनीहरू यस्तो सहनशीलता हुन्छ, तीर्णोदपि सुनिन्छ, यस्तो सहनशीलता हुन्छ कि जुन पनि सहन गर्नको लागि रेडी हुन्छ। जस्तो पनि कोरोनाको अवस्थामा पनि कीर्तन गर्न लाग्छ हैन। कोरोनाको अवस्थामा पनि भक्तहरू डर हुँदैन, किन उहाँले पहिलेदेखि थाहा भएछ कि मृत्यु लोग यो जान्नै पर्छ छोडेर। यसको मतलब यो होइन कि हामी नेग्लेक्ट गर्नुपर्छ, हामीले त साकेसम्म युद्ध गर्नुपर्छ यो युद्ध क्षेत्रमा हैन। हामीलाई कोरोना क्षेत्रमा परेको अवस्थामा पनि हैन महाप्रभुको करुणाको आश्रयमा हुनुपर्छ। अर लास्ट मोमेन्टसम्म हामीले 2-4 जनालाई मान्नुपर्छ, मतलब कलीको प्रभावबाट हरे कृष्ण भनेर भए कि प्रचार गरेर भए कि जसरी तसरी गरेर हामीलाई यो युद्ध हामीले गर्नुपर्छ। फोनको माध्यममा कि हामीले यो प्रभाव दिइराख्नुपर्छ हैन। महाप्रभुको कोरोना क्षेत्रमा महाप्रभुको परम करुणा शक्ति हामीलाई अस्त्र युज गर्नुपर्छ, अरूलाई दिनुपर्छ यो कोरोनाको विषयमा। त्यो महाप्रभुको करुणा कलिजुगको लागि। त्यसपछि त्यो लोभ भन्नुहुन्छ, महाराज म छु नि, चिन्ता गर्नु पर्दैन, लोभमा मान्छेहरू पाप गर्छ, पापमा सबैले खतम गरिदिन्छ। त्यसपछि लोभ भन्छ, महाराज तपाईँले के को चिन्ता हो, हामी यो तपाईँको जुन प्रभाव छ नि, यो एकजना ब्राह्मणलाई तपाईँले डरिरहेछ हैन। महाप्रभु निमाईको जन्म भयो, हामी त जति पनि ब्राह्मण थियो सबैलाई दूषित पारिदिएको छु, यस्तो दूषित पारिदिए, उनीहरूको संस्कार यस्तो दूषित गरिदिएको छु कि उनीहरू पूजा यज्ञहरू पनि गर्छ नि, त्यो पनि पाप गर्छ। यस्तो प्रभाव हालिदिएको कलिले, उनीहरू शास्त्र अनुसारै कार्य गर्छ, त्यो पनि पाप हुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि कली महाराज भन्नुहुन्छ, यो तिरो ब्राह्मण होइन, यो विशेष ब्राह्मण हो, यो एकजना यो पक्का छ, यो सङ्गत एकदम प्रभावकारी हुन्छ भन्ने बित्तिकै उहाँले काम गरिरहेको थियो। त्यसपछि लोभ भन्नुहुन्छ, चिन्ता गर्नु पर्दैन, भक्तहरूमा पनि उसको भक्ति गर्ने व्यक्तिहरूले पनि लोभ छिराइदिन्छ।
त्यसपछि भन्नु होइन होइन असम्भव हो, कोली महाराज भन्नुहुन्छ। कसरी असम्भव? लोभ भन्नुहुन्छ असम्भव हो। किन भन्दाखेरि यो भक्तिमा चलेको व्यक्तिहरूको हृदय यति निर्मल हुन्छ कि उनीहरूको यो संसारमा कस्तो युतु परसमणि किन नहोस्। परसमणिको एउटा कथा छ हाम्रो सनातन गोस्वामीको माथि, उहाँले त काजराको डब्बामै राखिदिनुहुन्थ्यो, परसमणिको आसक्त हुन्थ्यो। त्यो भक्ति पाएको व्यक्तिहरू, भक्तिमा हिँडेको व्यक्तिहरू यस्तो हुन्छ, उनीहरू यो संसारमा केही पनि वस्तुमा उनीहरूले त्याग्नको लागि रेडी हुन्छ। आसक्ति हुँदैन, लोभ त हुँदै हुँदैन। तपाईँले भगवान भन्नुहुन्छ होइन, कि भगवान चाहिँ भन्नुहुन्छ कि के अरे सारूप षष्ठी सामीप सारूप आपनति दियो नाम न गृहन्ति बिना मत सेवनम जता जना। भगवान भन्नुहुन्छ यो उनीहरूको त उनी चार प्रकारको जुन मुक्ति छ, यो मुक्ति पनि दिन खोज्यो भयो भने होइन, कृष्ण छुट्टे भक्ति भुक्ति मुक्ति दिया होइन, कृष्ण प्रेम नादेन राखेन लुकाए। उनी यस्तो मुक्तिहरू दिनुको लागि भगवानले प्रयास गर्नुहुन्छ भने भक्तहरूले पनि त्यो चाहिँदैन भन्छ अरे। दियो नाम नागिरिनान्ति रे। त्यस्तो अवस्थामा त भगवानको कुरालाई त नेग्लेक्ट गरेर उहाँले खालि सेवा गर्न खोज्छ। भक्तहरू यस्तो मतलब उनीहरूको हृदय यस्तो निर्मल हुन्छ कि लोभ त त्यहाँ, लोभको लागि त्यहाँ ठाउँै छैन उहाँको हृदयमा। के सोचेको? त्यसपछि काम भन्नुहुन्छ महाराज चिन्ता गर्नु पर्दैन, अच्छा अच्छा मान्छेले मैले परास्त, देवताहरूलाई परास्त गरेछु, काम पब कहाँ हाल्नु सक्दैन भन्नु न। कस्तो योगी ऋषिहरूको गएर त्यो विश्वामित्र होइन यो सब पानी मुनि तपस्या गर्ने व्यक्तिले मैले छोडेन, के सोचेको? त्यो कली महाराज भन्नुहुन्छ असम्भव, यो केटा त्यस्तो केटा होइन, यो जुन निमाई यो भन्ने बित्तिकै चाहिँ काम भन्नुहुन्छ। अरे मलाई थाहा छ, उहाँले त सङ्कीर्तनको दुईटा सङ्घ हुन्छ। सङ्कीर्तन माने सबै सम्मक भगवानको कीर्तन गर्नुहुन्छ, अरे उनीहरूको केटाकेटी सबै मन्दिरमा आउँछ सेवा गर्दाखेरि केटीसँग होइन, अरू के अरे कीर्तन गर्दाखेरि गाउँदाखेरि होइन, त्यो सँगै हुन्छ। अरे चिन्ता गर्नु पर्दैन, मैले कामको प्रभाव हालिहाल्छु, त्यसपछि दूषित पारिदिन्छु सम्बन्ध भनेर भन्नुहुन्छ। त्यसपछि कली महाराज भन्नुहुन्छ असम्भव, उनीहरूको हृदयमा कामको पनि स्थान हुँदैन। कसरी हुन सक्छ? उहाँले भन्नुहुन्छ कि हेर्दाखेरि केटाकेटी सँगै आउँछ जस्तो लाग्छ, तर मात्र खालि सेवाको लागि आउँछ उनीहरू, कि पनि उनीहरूको शारीरिक सम्बन्ध हुँदैन। किन उनीहरूको हृदयमा यस्तो शुद्ध भगवानको सेवा गर्नको लागि भावना हुन्छ। मानस देहको जो किछु मोर अर्पिलो, सबै भगवानको सेवामा अर्पित गरिदिन्छु, जुन पनि होइन, गृह क्षेत्र सुतप्ते होइन, सबै भगवानको सेवामा लगाइदिन्छु। त यहाँ यमुनाचार्यको एउटा श्लोका छ, यमुनाचार्यले भन्नुहुन्छ कि जदवदि मम कृष्ण पदारविन्दे, भगवान कृष्णको पदारविन्द मेरो मन जबसम्मदेखि लागेको छ, नवनम रसो धाम्नु रन्दु मासित, तबदेखि मैले नयाँ नयाँ रस आस्वादन गरिरहेको छु होइन। तद्वदि नारी सङ्गमे स्मर्जमाने, त्यो समय जब नयाँ नयाँ आस्वादन गर्छु तपाईँको रस, यो नारी सङ्गमको कुरा आउँदाखेरि भवत मुख विकार सृष्टि मुष्टि बनम चौकी। उहाँले भन्नुहुन्छ कि त्यो समयमा जब यो काम सम्बन्धको इच्छा जुन भावना मनमा आउने बित्तिकै मैले थुक्छु भनेर यस्तो भावना छ। त यहाँ कली महाराज भन्नुहुन्छ कि यो कामको लागि पनि भक्तहरूको हृदयमा स्थान छैन। मतलब महाप्रभुको जुन देखाउने जुन निर्मल पन्था हामीलाई विचार गर्न सक्छौँ, यस्तो निर्मल पन्था हो कि जुन यस्तो अशुद्ध हृदयमा पनि सभा गरेर शुद्ध कृष्ण प्रेम हाल्नको लागि शक्ति छ। यो आन्दोलनमा हामी सहभागी भएका छौँ। त्यही भएर हामी सिरियस लिएर यो कुराले यो संसारबाट हामी कुनै पनि चिजमा आसक्ति नगर्नको लागि भगवानले शिक्षा दिनुहुन्छ। त्यत्रो ऐश्वर्य, त्यत्रो महान द्वारिका महल, महान रानीहरूसँग उहाँले आनन्दमै थियो होइन। और 16,100 रानीसँग उहाँले एकदम आनन्दसँग विहार गर्दै हुनुहुन्थ्यो, तर पनि उहाँ सबै कुराहरू
त्यागेर उहाँले भगवत धाम जानेको लागि पनि सिकाउनु भएको छ। यो उहाँको गृहस्थ जीवनबाट हामी लीला सिक्न सक्छौँ। त्यही भएर हामीलाई यो जो बुद्धिमान व्यक्ति यो संसारमा आसक्ति हुँदैन, यो संसारको किनु पनि बस्तीमा आसक्ति हुँदैन। अरे यहाँ भगवानको यहाँ कली महाराज स्वयं भन्नुभयो हैन कि भगवानको भक्तहरू यस्तो महान हुन्छ हैन। त्यही भएर हामी जुन पाएको हरे कृष्ण महामन्त्र, यो महामन्त्र चैतन्य महाप्रभु हैन, चैतन्य महाप्रभु यस्तो एबे नाम संकीर्तन तीक्ष्ण खड्गो लैया। अब चाहिँ नाम संकीर्तन रूपी जुन धारालो अस्त्र खड्गो लैया अन्तर असुर जीवेर फेलिबो काटिया। उहाँले भन्नुहुन्छ अब चाहिँ जीवको भित्र जुन असुर भावना छ काटेर म फ्यालिदिन्छु, तर त्यो काट्नुको लागि म अस्त्र छिराउनको लागि हामी अनुमति हामीलाई भगवानलाई स्वागत गर्नुपर्छ हृदयमा। त्यो चाहिँ हामी प्रविष्ट गर्न रहँदैनौँ। भगवानको नाम रूपी जुन अस्त्रलाई कानको द्वारा हामी श्रवण गर्नुपर्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रीमद् भागवतम की, शिल प्रभुपाद की, निताई गौर प्रेमानंदे।